Hi everyone, मेरो नाम Aakriti and मेरो नाम सुष्मिता छेत्री we have one big question that we've been thinking about, which is how to this bikas. So अब हाम्रो ठुलो क्वेशन त छँदैछ हैन, बट त्यसको अब एउटा सब क्वेशन भनौं न, नेता बन्ने हो त? बन्ने नेता पक्कै पनि बन्नुपर्छ जस्तो लाग्छ मलाई। अब कस्तो बन्ने किन बन्ने भन्ने कुराहरु त छँदैछन्, तर नेता बन्ने भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई एउटा कुरा के भन्नु मन लाग्छ भने सानैदेखि हुर्किँदाखेरि के अथवा हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि नेता भनेको त एकदम ठुलठुलो स्वरमा बोल्नुपर्छ हैन, नेता भन्ने कुरा त फटा हुन्छ, नेताहरु त हैन झुट बोल्न सक्नुपर्छ, एकदम मिलाएर बोल्न सक्नुपर्छ, तँसँग त यस्तो क्वालिटी नै छैन, त झुट बोल्न पनि सक्दिनस्, जे हो त्यही भनिदिन्छस् भनेर मेरो मम्मीले भन्नुहुन्थ्यो क्या। अनि अब त्यो सुन्दै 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 आएको, अनि अहिले एमपी सँग 1.5 वर्षको ड्युरेसन काम गरिरहँदाखेरि चाहिँ त्यो त सबै गलत रहेछ। नेता भन्ने कुरा त सत्य बोल्न सक्नुपर्ने रहेछ, नेता भन्ने कुरा त जे हो त्यही जे गर्न सक्छ, जे गर्न सक्दैन, जे पोसिबल छ त्यो कुरा भन्न सक्नुपर्ने रहेछ, त्यो त गरिराकै रहन्छन्। त्यही भएर चाहिँ जे कुरा मलाई बच्चामा भनिएको थियो त्यो चाहिँ साच्चै गलत रहेछ है भनेर त्यो कुरालाई पनि टु द एक्सटेन्ट कति सकिन्छ प्रुभ गर्नको लागि भए पनि नेता बन्न मन छ मलाई चाहिँ। Okay. So I think I'll go to the question के तिमीले त्यो भन्यो नि कि लाइक नेता बन्न मन छ किन बन्न मन छ भनेर एक सोर्ट अफ, तर अब यदि तिमी आफै नेता बन्ने हो भने कस्तो नेता बन्ने, लाइक त्यो कसरी चाहिँ अलिअलि आफूले सोचिरहेको हो कि म यो क्वालिटिज चाहिँ आफूमा ल्याउँछु भनेर भने कसरी सोचिरहेको छ? लिएर आउनुपर्ने क्वालिटिज त पक्कै पनि छन्, मेनी थिङ मैले वर्क अन गर्नुपर्ने पार्टहरू पनि छ हैन, तर प्राइमेरी कुरा भनेको चाहिँ म अनेस्ट छु एउटा कुरा, त्यही भएर पनि मलाई नेता बन्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ म रियलिस्टिक पनि छु, गर्न सक्छु भने गर्न सक्छु, गर्न सक्दिनँ भने गर्न सक्दिनँ भन्छु, सो द्याट मैले मान्छेलाई कुनै एउटा इमोसनल टुल अथवा यो काम गरिदिन्छु भनेर भोटको लागि बार्गेन गर्दिनँ, अर्को पार्ट भनेको। र अर्को कुरा चाहिँ मलाई अर्को क्वालिटिज ममा के छ जस्तो लाग्छ भने चाहिँ आई एम आन्सरेबल जस्तो लाग्छ के। What do you mean by answerable? जस्तै अहिले कति धेरै क्वेशन्सहरु आइराछ नि हैन, हाम्रो नेतृत्व प्रति पीएम लाई कति धेरैले लेटर लेखेर क्वेशन गरिरा हुनुहुन्छ हैन। अस्ति एउटा जर्नलिस्टले क्वेशन गरिरहनु भएको थियो, अस्तिको स्टुडेन्टहरुको इश्यूजहरुमा कति धेरै क्वेशनहरु आइरा हुन्छ, हामीले सोशल मिडियामा कति धेरै पढिरा हुन्छ के, मेनी पीपल क्वेशनिङ टु आवर लिडरशिप हैन, तर इज आवर लिडरशिप आन्सरेबल हैन? आन्सरेबल छ, उहाँहरुले आन्सर गरिरहनु भएको छ अथवा मैले आन्सर गर्नुपर्छ यो मेरो रेस्पोन्सिबिलिटी हो भनेर उहाँहरुले सोच्नुहुन्छ कि सोच्नु हुँदैन त? त्यति त सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ के। त्यही भएर अहिले एकदम धेरै क्राइसिस पार्ट भनेको चाहिँ नोबडी इज आन्सरेबल टु व्हाटएभर दे आर डुइङ के। त्यही भएर चाहिँ मलाई चाहिँ म जे गर्छु भनेर गएको थिए त्यो चाहिँ किन गर्न सकिन, कति गरे भन्ने कुरामा चाहिँ म आन्सरेबल हुन सक्छु कि हुन्छु कि त्यो क्वालिटी छ कि मसँग भन्ने लागेर चाहिँ मलाई नेता बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो बन्नु पर्छमा भयो हैन, तिम्रो सबै कुरा सुन्दाखेरि दिस साउन्ड्स लाइक वेयर रनिङ अ क्याम्पेन फर सुष्मिता टु रन हैन। अनि सो इज द प्लान टु रन 84 मा? नो, नट दिस वन। किन भन्दाखेरि चाहिँ मैले भनिसके हैन, लाइक नेता बन्नको लागि चाहिँ केही कुराहरु मैले कम्प्लिट गर्नुपर्छ। आई एम नट द राइट क्यान्डिडेट टु रन फर 84 मा क्यान्डिडेसी दिएर हैन। किन भन्दाखेरि चाहिँ एउटा कुरा त म फाइनान्शियली एकदम धेरै इन्स्टेबल छु हैन। पोलिटिक्समा आउनको लागि चाहिँ फाइनान्स भन्ने कुरा एकदम धेरै नेसेसरी हो जस्तो मलाई लाग्छ हैन। अहिले हामीले हेरिरहँदा पनि कति धेरै कस्टली छ इलेक्सन हैन। अनि अहिले मैले आफैले कमाउन सकिरहेको छैन, आफै इन्डिपेन्डेन्ट हुन सकिरहेको छैन, जति कमाइरहेछ त्यसले मलाई मात्र पुगिरहेछ नि त। म नेता हुनु भन्दा पूर्व कसैको छोरी हो, मेरो फ्यामिलीमा कसैको मेरो रेस्पोन्सिबिलिटी छ फ्यामिलीमा हैन, त्यो त पहिला मैले केही हदसम्म पुरा गर्नुपर्ने हुन्छ होला। आफ्ना कुराहरु आफैले कमाएर फुलफिल गर्नुपर्ने हुन सक्छ होला। राजनीतिमा आउनु भनेको त मेरो आय अथवा इन्कमको स्रोत त के हो त? डोन्ट नो नि त। त्यही भएर एक लेभल अफ फाइनान्शियल क्ल्यारिटी भइसकेपछि चाहिँ आफ्टर 10 इयर्स मेबी म चाहिँ आउँदाखेरि चाहिँ सायद म उचित पात्र हुन्छु कि जस्तो लाग्छ। किनभने यो पोइन्टमा आयो भने चाहिँ आई डोन्ट थिंक आई विल डु जस्टिस टु नेपाली जनता, किनभने अहिले सबैभन्दा ठुलो कुरा भनेको करप्सनकै पाटो आइरहेको छ हैन। अनि अब म आफै फाइनान्शियली इन्स्टेबल भएर आए भने त मेरो के हो त स्रोत त? अगेन आई विल बी पुश टु द्याट थिङ नि त। किनभने मेरो पैतृक सम्पत्तिको पाटो होला, कतिको होला, सबैको नहुन सक्छ हैन। तर मलाई चाहिँ त्यो चाहिँ एकदम धेरै प्राइमरी टुल हो, प्राइमरी थिङ हो। पोलिटिक्समा आउनु पूर्व चाहिँ कोही व्यक्तिले यति कुरा चाहिँ निर्धारण
गरेर आउनुपर्छ कि जस्तो लाग्छ अर्को कुरा भनेको यदि त्यो क्ल्यारिटी भयो भने यु विल ह्याभ गुड इन्टेन्सन भनेको कम्युनिटी सर्भिस सोसल सर्भिस नेसन मेकिङ मात्र हुन्छ okay so त्यो भनेको त इट्स लाइक देयर आर MPs who already have enough money right मनी छ भन्दैमा गुड इन्टेन्सन्स त कहाँ ग्यारेन्टिड छ त नि जस्ट लाइक किनभने एज युआर सेइङ त्यो भनेको त मसँग मनी हुन्छ अनि गुड इन्टेन्सन्स आयो कि त्यो हुँदैन नि त अनि अल्सो अनदर थिङ इज कि लाइक सो से इमेजिन यु अर्न्ड $1 million टुमोरो सपोज होइन अनि तिमीसँग अब $1 million छ भने त यु विल मोस्ट लाइकली बी टेम्प्टेड कि लाइक म यो $1 million इन्भेस्ट गर्छु आम गोना मेक इट $2 million आम गोना मेक इट $3 million हुनसक्छ नि त सो हाउ व्हाट इज द ग्यारेन्टी आई डोन्ट डिनाई द्याट कुरा होइन किनभने यो हुनसक्छ यो भइरहेको पनि छ वर्ल्डमा होइन मनी फाइनेन्सियल स्टेबल हुने बित्तिकै मान्छेको इन्टेन्सन क्लियर हुन्छ उसले करप्ट हुँदैन भन्ने कुरा होइन तर आई थिङ्क इट अगेन डिफर इन्डिभिजुअलमा के मैले त मेरो कुरा मात्र भन्न सक्छु नि त मलाई यदि म मेरो घर खर्च राम्ररी आनन्दले चलाउन सक्छु भने मलाई करप्सन गर्नुपर्ने नेसेसरी हुन्छ जस्तो मलाई लाग्दैन के म मेरो कुरामा क्लियर हुन हो नि त म अरूको जिम्मेवारी त मैले लिन सक्दिनँ म एउटा युथ 25 इयर्सको युथ भएर बोलिरहँदाखेरि चाहिँ म 10 वर्षमा मेरो लागि यति पैसा भयो भने म मेरो जिन्दगी आनन्दले कटाउन सक्छु भन्ने कुरामा म क्लियर भयो भने मैले बाँकी मेरो 10 वर्ष मेरो देशलाई दिन्छु त्यो पछाडि मलाई पुगेन भने म आई विल लिभ द्याट जर्नी एन्ड आई विल गो ब्याक म त्यहाँ बसेर देश बिगार्न त सक्दिनँ नि त त्यहाँ बसेर करप्ट हुन त सक्दिनँ नि त सायद त्यही नभएको हो कि हाम्रोमा त्यो एन्डिङ पोइन्ट नभएको हो कि यहीँ बस्ने राजनीति गर्ने राजनीति गर्दै पैसा आइरहेको हुन्छ कसरी आइरहेको हुन्छ थाहा छैन आइरह नि त नेताहरूको कसरी आइरहेको छ त्यही नभएर त ट्रान्सप्यारेन्सी नभएको होला नि त भन्ने चाहिँ मलाई लाग्छ होइन एन्ड त्यही हो व्हाट डु यु थिङ्क अबाउट सो एक्जिट स्ट्राटेजी हुनु पर्यो भन्नु खोजेको होइन त भेरी इन्ट्रेस्टिङ एन्ड व्हाट अबाउट यु तिमीलाई के लाग्छ आउन मन छ छैन नेता भन्न मन छ छैन के लाग्छ म त नभन्ने यार पुग्यो मलाई किन सबै देख्यो नि त आई मिन लाइक I've seen how कुनै पनि इन्डिभिजुअल पोलिटिक्समा आइकन होइन त somebody who because I've worked with somebody who came from a very non-political non-traditional sort of background अनि त्यो ब्याकग्राउन्डबाट आइसकेपछि त्यो मान्छेले कुन लेभलको कुराहरू कम्प्रोमाइज गर्नुपर्छ भनेर कि जस्तै अब एउटा भनेको मान्छेको डे टु डे एभ्रिथिङ कम्प्लिटली फ्लिप्स राइट सडनली वान्स यु बिकम अ नेता पिपल एक्सपेक्ट यु टु नो एभ्रिथिङ विच इज ह्युमेनली इम्पोसिबल कि लाइक मलाई घरमै पनि हुन्छ नि त्यहाँ लाइक ए तैँले यसको बारेमा हेरिस् यसको बारेमा हेरिस् देयर इज लाइक 10 डिफ्रेन्ट थिङ्स एन्ड लाइक थाहा छैन एन्ड लाइक ए अनि यस्तोमा काम गरेर नि तँलाई थाहा छैन लाइक अब थाहा छैन त थाहा छैन बिकज आई एम डुइङ अल द प्रोसिजरल वर्क कहाँ एभ्री कुराको बारेमा थाहा हुन इट्स पोसिबल त सो एउटा त्यो देयर इज दिस बर्डन अफ एक्सपेक्टेसन इज वेल के अनि विच इज अफकोर्स रिडिफाइन गर्नुपर्ने पार्ट छुट्टै होला तर माई रिजन्स भनौँ न अहिलेलाई अर्को भनेको तिमीले भन्दा जस्तो फाइनेन्सेस माई फाइनेन्सेस आर नट इन अर्डर मेरो आई हेभ 0 सेभिङ्स क्लियरली होइन त्यो भनेको इट्स बिकज आई एम एन इन्डिभिजुअल who doesn't have to I don't have any other responsibilities मेरो responsibility म मात्र हो मैले आफूलाई पुर्याइरहेको छु मैले अरूलाई पुर्याउन सक्दिनँ भोलि I'll get married have kids हुन्छ नि at that point त it's not going to be possible right this amount of and अघि तिमीले भने जस्तो कति MP को कति स्यालेरी हुन्छ कसको कति स्यालेरी हुन्छ त फाइनेन्शियली पनि हामीले देखिसक्यो नि त द म्याथ वी नो द म्याथ होइन एन्ड वी नो इट्स नट गोना बी पोसिबल वी नो कति यो महँगी बढिरहेछ भन्नु एन्ड इट्स गोना किप अन इन्क्रिजिङ होइन त्यो भयो अर्को भनेको इज लाइक keep getting calls all the time कि there's no stopping it हुन्छ नि अब अफकोर्स तिमीलाई फोन उठाएन भने छुच्ची भन्छ यसै भने छुच्ची नम्बर 1 हो होइन अलरेडी कल द्याट होइन तर त्यो भनेको तिमीले त्यो लेभलको एउटा पब्लिक एक्सपेक्टेसन जुन छ नि मेबी म त्यो पब्लिकले राखेको एक्सपेक्टेसन देखेर डराएर पनि आम लाइक म चाहिँ भन्न सक्दिनँ भनेको पनि हुनसक्छ होइन अनि आई वन्ट एड समथिङ ओके कस्तो इन्ट्रेस्टिङ भयो है त्यो एक्सपेक्टेसन चाहिँ कसले राखिदिएको होला त त्यही राखिदिएर हामी जस्तो मान्छेहरू आउँदैन भन्ने बनाएको हो कि एउटा कुरा होइन र अर्को कुरा भनेको चाहिँ हामीलाई आफ्नो त्यो हुन्छ नि प्राइभेट लाइफ नै सेक्रिफाइस गर्ने अथवा त्यो पार्ट नै त्यागिने त अब चाहिएको हो त अब हामीले खोजेको लिडरसिप त्यस्तो हो त भन्ने पनि क्वेसन आउँछ कि जस्तो मलाई लाग्छ कि त्यागी in a sense कि somebody who's giving up everything from their personal life. People think कि when you come to politics तिम्रो त व्यक्तिगत जीवनै हुँदैन तिमीले सबै चाहिँ छोडेर आउन सक्नुपर्छ हुँदैन नि त भएन नि त थिएन नि त अहिले बल्ल पो आई एम एट दिस पोइन्ट वेयर आई एम कम्फर्टेबल इनफ इन म्यानेजिङ माई टाइम तर एट अ पोइन्ट द वर्क वाज 12 hours 14 hours a day तिम्रो द मोमेन्ट द्याट यु वेक अप युर चेकिङ इभन इफ आई एम नट एक्टिभली डुइङ समथिङ आई एम अलवेज अवेर अफ ए समाजमा के प्रब्लम छ ए कसको के भइरहेछ के भइरहेछ राइट इट बिकम्स अ लाइफस्टाइल क्या इट बिकम्स कन्ज्युमिङ देयर इज नो टाइम इन सेङ कि ल म यो दिनदेखि यो दिनसम्म भेकेसनमा जान्छु सो डोन्ट भन्ने हुँदैन नि त अनि एज मच एज
you want to create that sort of barrier or like whatever भनौँ न, it's very hard कि किनभने त्यो कुरा पब्लिकसँग क्लियरली कम्युनिकेटै भएको छैन. अनि कस्तो भने कि I ideally don't want to take work calls on Saturdays. अनि यो भनेको हामीले स्ट्रिक्टली भन्नु परेको हो कि लाइक we're not going to work on Saturdays भनेर त्यो हाम्रो इन्टरनल कम्युनिकेसनमा भएको कि. तर त्यो भन्दैमा नगर्ने भन्ने त हुँदैन नि त, किनभने सन्डे के प्रब्लम आइसक्छ के आइसक्छ त्यो लेभलको फ्लेक्सिबिलिटी डिमान्ड गर्छ नि त. तर अफकोर्स अब अघि तिमीले भने जस्तो यो कसले क्रिएट गरेको हो त भनेको, अब त्यो त एक्जिस्टिङ लिडरसिपले क्रिएट गरेको हो नि त. लाइक who can go around thinking about politics every single day? I can't. Like, okay, like I keep thinking about this. Would I have a partner who's in political sphere? No, obviously not. I don't want to talk about that every single time. I don't. Also, like, घर गयो TV मा यत्रो ठुलठुलो समय यसले यो भने यसले भने, I don't want to hear that के. So मान्छेको त्यो where can you draw that demarcation? त्यो यस्तो एक्सपेक्टेसन क्रिएट गरिदियो कि तिमी राजनीति कर्मी हो भने तिम्रो राजनीति तिम्रो सबै जिन्दगी राजनीति हो भनेर कि. तर त्यो त होइन नि त. अब त वी लाइक एटलिस्ट आवर जेनेरेसन इज मोर अबाउट व्हेन डु आई गेट माई भेकेसन हुन्छ नि, और लाइक वेयर डु आई लाइक मेरो फ्यामिलीको टाइम कति त हुन्छ नि, मैले मेरो फ्यामिलीको टाइम अथवा फ्यामिलीमा कसको बिहा भइरहेको हुन्छ, म वर्कको लुगामा बिहामा जाने होइन, मलाई पनि राम्रो भएर जानु मन लाग्छ, तर मसँग टाइम खोइ त, राइट. सो a lot of these things सोच्दाखेरि मेबी एउटा भनेको त्यो फ्याब्रिकेटेड लाइज क्रिएट गरिदिएको हो नि त कि लाइक तिमी यस्तै नेता हुनुपर्छ, तिमीले यसरी काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर नि त त्यो बनाइदिएको हो नि त. विच इज टु क्रिएट टु keep people like us out of politics. Exactly. To literally push us out, to say ki, you know what, this is a tough job, maybe you're not cut out for it, right? But you know what, maybe we can redefine it. Maybe I will very clearly say ki, hello, yes, I am a rajniti karmi, but I need breaks. Mero break bhaneko म शनिबार चाहिँ म कसैको फोन उठाउँदिन, I am sorry. हुन्छ नि, maybe बरु publicly भन्दिन, maybe त्यस्तो खालको नेता पो हुने हो कि, you know, when we're sort of becoming, honest, realistic and मान्छे हो नि त हामी एट द एन्ड त, वी आर ह्युमन बिङ, राइट? होइन, हामी मसिन त होइन नि त. त्यो वाली ट्रिटमेन्ट त हामीले फेस पनि गरेर आयौँ. सोकिए भएर फोन उठाउँदैन भनेर भन्ने कुरा त कति सुन्यो होइन. तर सोकिए पनि मान्छे हो, सोकेको पनि टाइम हुन्छ भनेर बुझ्दै हुन्थ्यो जस्तो लाग्छ. अब नेताहरू भइसकेपछि त अब त्यो कसले बुझ्दैन थाहा छैन. हो त्यो पनि आई थिङ्क इट्स लाइक एउटा त्यो एउटा के भन्यो एउटा बबल क्रिएट गरिएको छ क्या. नेता भनेको यस्तो हुनुपर्छ, यस्तो क्वालिटिज तिमीमा भयो अथवा तिमीले यस्तो गर्न सक्यौ भने चाहिँ यु आर अ सक्सेसफुल नेता भनेर त्यही वाला यस्तो यस्तो गर्दै आइसकेपछि हामी जस्तो मान्छेहरू डराउँछौँ, वी पुश आवरसेल्फ ब्याक होइन. तर हामीले त अहिलेको टाइममा आउँदाखेरि त तिमीलाई र मलाई नै हेर्ने हो भने पनि वी डोन्ट वान्ट त्यो लेभल अफ ट्यागी मान्छे नि त. वी अन्डरस्ट्यान्ड कि मान्छेको पर्सनल लाइफ हुन्छ, पब्लिक फिगर भए पनि त्यो मान्छेको त्यो मान्छे पब्लिक फिगर भए पनि त्यसका हरेक कुरा पब्लिक हुने भए पनि यति हदसम्म पब्लिक हुनु हुँदैन कि त्यसले त्यो व्यक्तिको मेन्टल स्टेट नै खराब गरोस् क्या. त्यो कुरा त हामी अग्री गर्छौँ नि त. त्यही भएर हामीले कोही व्यक्तिले जुन पोजिसनमा छ त्यो पोजिसनमा भएर उसले राम्रो काम गरिरहेछ भने वी डोन्ट केयर अबाउट द्याट पर्सनल लाइफ भन्ने स्टेजमा त हामी छौँ नि त. त्यो भइसकेपछि चाहिँ यो कुरामा चाहिँ आई थिङ्क वी निड टु टक मोर जस्तो चाहिँ मलाई लाग्छ. एन्ड आई अग्री कि like I don't care where you've been before, what you've done, how many people you've dated, how many people you've married. Like I don't care as long as you're doing the work that you're meant to do. Like सोच न के तिमी कुनै प्राइभेट कम्पनीको सिइओ छ भने इज एनीबडी आस्किङ कि लाइक हे त्यो सिइओ को कतिजना वाइफ थियो एन्ड लाइक whatever, like nobody cares as long as the CEO is producing the output that you want, right? Of course people might be like, hey, you know, public person भएपछि, but त्यो एउटा डिमार्केसन भन्दा अगाडि त मान्छे प्राइभेटै थियो नि त. मान्छे जन्मिँदै त फुल्लै मेरो लाइफ अल पब्लिक हुन्छ नि, छैन नि त. एन्ड स्पेसली लाइक आइ एम कस्तो भेरी इन्ट्रेस्टिङ, समथिङ द्याट्स भेरी इन्ट्रेस्टिङ टु मी इज लाइक हामी पो आई ग्रु अप विथ सोसियल मिडिया. मेरो क्लास 5 देखि फेसबुक हो हुन्छ नि, आई बिन अल भेरी हुन्छ नि पब्लिक इन द्याट सेन्स होइन. विच इज कि लाइक अफकोर्स इन पर्सन पब्लिकको एउटा पाटो भयो होला, तर डिजिटल पब्लिकको एउटा पाटो भयो नि त. अनि सडनली देयर इज दिस होल प्रिभियस जेनेरेसन जसको चाहिँ उहाँहरूले त पछि आएर अनलाइन पब्लिकवाला फेस गर्नु परेको हो नि त. अनि के पहिला मलाई आई किप आस्किङ माइसेल्फ दिस क्वेसन कि पहिला उहाँहरूको जुन यो इन पर्सन पब्लिक कुरा हुँदाखेरि पनि यही लेभलको भित्र मान्छेको खोज्ने ओर्ने त्यो हुन्थ्यो त. त्यो बेला पनि मान्छे यतिकै त्यो हुन त अब हाम्रो फेरि वी आर अल्सो द गुड पार्ट एन्ड वाट वी एप्रिसिएट अबाउट आवर कल्चर इज अल्सो काहीँ भेट्यो भने ए नानी कता हो घर के हो भने विच अल्सो लाइक आई जेन्युनली लाइक त्यो आत्मीयता भन्छ नि. आई लाइक द्याट. इट्स नट द्याट आई डोन्ट लाइक इट, बट लाइक इट्स अ गुड थिङ अन्टिल एन्ड अनलेस यु युज इट फर अ ब्याड पर्पज के. या द्याट्स ट्रु. त्यही गरिएको छ नि त. इट इज पर्टिकुलरली युज फर
डिटोरिङ समबडी अर कसैलाई डिफेम गर्नलाई युज गरिरहेको छ नि त द्याट्स वाइ इट्स बिन ब्याड त हाम्रो कल्चरको पार्ट हो विच इज भेरी गुड होइन मलाई यो कुरा भन्दा अर्को कुरा कस्तो जान्न मन लाग्यो तिमीसँग लाइक कस्तो के सबैजना एकै प्रकारको नेता हुनपर्छ नेता भएपछि यस्तै हुनपर्छ होइन नेता भनेको कस्तो कस्तो युनिफर्म क्वालिटिजहरू क्या एउटैमा यो भयो भने त नेता हो भन्नेवाला सेट छ नि हाम्रो उसमा व्हाट डु यु थिङ्क तिमी त यु वर्कड विथ द एमपी सांसदको पोजिसनमा हुँदा पनि होइन मन्त्री हुँदा पनि अनि त्यो एउटै नेचरको मान्छेले हरेक ठाउँमा गएर चाहिँ खतरा नेता हुन सक्दो रहेछ त कि वाट यु फिगर आउट इन द्याट टाइम सक्दैन एकदम सक्दैन एन्ड आई थिङ्क एउटा भनेको त कस्तो नेता भन्ने कुरा टाइमसँग चेन्ज भइरहन्छ त्यो समयसँग एकदम परिवर्तन हुने कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने आजको आवश्यकताको नेता भोलि नहुन सक्छ एउटा पाटो त्यो भयो तर डिफ्रेन्ट टाइप्स र क्वालिटिजको कुरा गर्दाखेरि जस्तै सदनको काम के हो पार्लियामेन्टको काम के हो पार्लियामेन्टको काम भनेको पोलिसी बनाउने बिल्सहरू हेर्ने पोलिसी डिस्कस गर्ने राइट सो you need to be able to research well, you need to be able to look into data well, you need to be able to make analysis well, right? So एउटा पाटो त्यो भयो भने मन्त्री भनेको त्यहाँ बसेर युआर इम्प्लिमेन्टिङ दिस कि सो लाइक यु निड टु हेभ मोर अफ म्यानेजमेन्ट स्किल सेट राइट यो प्रब्लम्स कहाँ के भइरहेछ डिफ्रेन्ट ब्युरोक्रेसीको उहरूमा बसेर हेरेर होइन अनि यु निड टु बी एबल टु सी वाट प्रोजेक्ट लाइक अ प्रोजेक्ट म्यानेजर्स बट लाइक एट अ होल बिगर स्केल राइट अनि त्यो भनेको you're looking at whether okay this project is producing output or not, is that something that we need to continue with or not, all of that त्यो different skill set हो क्या त्यो भनेको completely different कि but हाम्रो countryमा the sort of leaders that we've seen, a lot of these people are people who've led movements क्या these are people who've led movement movement lead गर्ने भनेको अर्को different capacity हो त्यो भनेको तिमी जनतासँग टचमा भएर जहिले कुराकानी गरिसकेर राख्नुपर्ने स्किल सेट होला हैन त्यो भनेको तिमीले एउटा मास अफ डिफ्रेन्ट भ्यूज भएको पिपललाई सँगै ल्याएर अगाडि बढाउन सक्ने स्किल सेट होला के हैन तर तिमीलाई त्यो गर्न गजब आउँछ भन्दैमा तिमीलाई म्यानेजमेन्ट गजब आउँछ त्यो इम्प्लिमेन्ट गर्न आउँछ भन्ने त ग्यारेन्टी छैन नि तिमीलाई मान्छेलाई त्यो जम्मा गरेर मान्छेलाई त्यो ओ यो मान्छेको स्पिच सुनेर त मेरो जिउभरि त्यो गुजबम्स आयो भन्ने होला राइट देयर वर लिडर्स लाइक दोज एज वेल हैन तर त्यो गर्न आउँछ भन्दैमा यु प्रोबब्ली I mean, you probably do as well, but like you probably don't know how to do policy research, policy analysis. This in-depth level ko analysis kasto huncha bhanta नआउन सक्छ नि त So every step of the way, unlike अथवा think about वडाध्यक्ष right? वडाध्यक्ष भनेको त ग्राउन्ड लेभलमा पब्लिकसँग पनि इन्टरेक्ट गर्न आउनु पर्यो एक लेभलको प्रोजेक्ट म्यानेजमेन्ट पनि आउनु सो तिमीलाई जेनरल म्यानेजमेन्ट आउनु पर्यो होला नि त सो एभ्री पोजिसनमा हामीलाई फरक मान्छे चाहिएको छ तर त्यो फरक मान्छेको क्यापासिटी पनि फरक हुन्छ क्या अनि समाजमा कस्तो एक्सपेक्टेसन छ भन्दाखेरि तिमीलाई सबै कुरा आउनु पर्छ भनेको ए बाबा भगवान होइन नि यार कहाँ आउँछ सबै कुरा गर्न मलाई आउँदैन लाइक सी मलाई तिमीसँग कुरा गर्न आउँछ कि सुस्मिता तर त्यो भन्दामा मलाई कुनै मान्छेको एकदम उसको ग्रिभेन्सेसहरू सुन्यो भने म सुन्यो भने रुन थाल्छु होला कि मैले उसको समस्या कसरी समाधान गर्छु कि त्यो इफ मैले डिरेक्टली सुन्नु पर्यो भने मैले सक्दिनँ होला क्या सो त्यो भनेको मलाई पनि मेरो लिमिटेसन्स एक किसिमको थाहा छ र मैले सक्ने कुरा पनि थाहा छ नि त अनि आई थिङ्क त्यो लेभलको क्ल्यारिटी चाहिँ हुनुपर्छ हो त्यो पनि के मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि त्यो पनि हाम्रा एक्जिस्टिङ लिडरहरूले एक खालको भ्रम फैलाएको हो कि जस्तो लाग्छ कि नेता भनेको चाहिँ यस्तै हुनुपर्छ है यो चाहिँ सबैमा हुनुपर्छ भनेर बनाएको होला कि त नेता भएपछि जनताकोमा पनि पुग्नै पर्छ पोलिसी पनि तैँले बनाउनै पर्छ यो पनि तैँले गर्नै पर्छ म्यानेजमेन्ट तैँले गर्नै पर्छ मिठो बोल्न पनि त जान्नै पर्छ 24 घण्टा फोन पनि तैँले उठाउनै पर्छ भनेको त्यो हामीले कस्तो अनरियलिस्टिक कुराहरू दिइरहेछौँ कि हाम्रो मान्छेहरूलाई कि होइन मान्छेहरूले कि लाइक बिर्सिन्छन् कि एकछिन हामी मान्छे हो भनेर कि नेताहरू भनेको मान्छे हो भनेर मान्छेहरूले बिर्सिरहेको छन् कि त्यो कुरा चाहिँ मलाई कस्तो वी निड टु ब्रेक इट कि यसलाई ब्रेक नै गर्नुपर्ने छ जस्तो चाहिँ मलाई लाग्छ होइन र अर्को पार्ट भनेको चाहिँ यो गरिरहँदाखेरि फाइदा कसलाई भइरहेको छ त जो एक्जिस्ट गरिरहेको छ त्यसलाई फाइदा भइरहेको छ नि त तर उनीहरूले चाहिँ 275 रिप्रेजेन्टेटिभ छ हाम्रो प्रतिनिधि सभामा होइन त्यो 275 मान्छे डिफ्रेन्ट क्यापासिटी डिफ्रेन्ट कम्युनिटी डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट कुरा लिएर आउँछ र त नेपाल बन्छ भनेर 275 बनाएको हो नि त तर त्यो कुरा त हामी त्यहाँ आइसकेपछि एउटा मान्छे हुन्छ त्यो मान्छेलाई हेरेर मिठो बोल्छ जनतालाई मक्ख पार्छ प्रोजेक्ट पनि लान सकिरहेको छ भनेर त्यो एउटा पर्टिकुलर मान्छेलाई हेरेर सबैलाई हामीले इम्पोज गरिदिन्छौँ कि त्यसले गर्दाखेरि हामी जस्तो युथहरू ओ माई गड मलाई त बोल्न आउँदैन ओ माई गड म त यस्तो यो बजेटको बारेमा बार्गेनै गर्न सक्दिनँ मैले त होइन मेरो त त्यो फलानो ठुलो नेतासँग कनेक्सनै छैन म त हुँदिनँ म त 5 वर्ष जनतालाई सकाउने अनि म त निस्किने हो भन्ने टेन्डेन्सीमा पुग्ने के त्यो कस्तो द्याट इज भेरी रङ राइट कस्तो कस्तो गलत गरिरहेको इट इज तर आई हेभ अ क्वेसन फर यु के अहिलेको करेन्ट नेपालको सिनारियो हेर्दाखेरि
डु यु थिङ्क पिपल लाइक अस सुड एन्टर पोलिटिक्स or लाइक डु यु थिङ्क हामी जस्तो मान्छेहरू नेता बनेर आउनुपर्ने देखिरहेछ अथवा लाइक अहिलेको आवश्यकता हेर्दाखेरि डु वी हेभ द लग्जरी अफ सेङ कि यु नो वाट मेबी नट मेबी पोलिटिक्स इज नट माई ज्याम जस्तो मैले फर्स्टमा भनेको थिएँ नि होइन भने नि त लाइक अब जोइनिङ पोलिटिक्स अर कन्ट्रिब्युटिङ टु पोलिटिक्स इन डिरेक्ट अर इनडिरेक्ट वे यु क्यान डु भनेको चाहिँ अब त इट्स नट अ म्याटर अफ चोइस फर अस के थियो होला पहिला होइन के थियो होला पहिला पनि थिएन होला यत्तिकै मान्छे मन लागेर माओइस्ट आन्दोलन जोइन गरे होइन नि त एक लेभल अफ सपरेसन थियो सबै थियो त्यसरी भयो होइन पिपल मुभमेन्टहरू भए सबैको रिजनिङ छ हाम्रो पनि अब हामी जस्तो युथहरूलाई चाहिँ आउनुपर्ने बाध्यता छ कि आएनौँ भने चाहिँ द वान हु इज रिप्रेजेन्टिङ असले चाहिँ सायद हाम्रो कुराहरू चाहिँ रिप्रेजेन्ट गरिदिन्छ कि जस्तो चाहिँ मलाई लाग्दैन त्यही भएर इट्स नट अ म्याटर अफ चोइस यु सुड कम तर आउँदाखेरि चाहिँ मैले भनिहालेँ यु सुड बी क्लियर वाइ यु सुड कम के किन आएको तिमी र तिमी के भएर आउने हो होइन म त राजनीति गर्छु राजनीति गर्दाखेरि मेरो घर खर्च पनि चलिहाल्छ घरबार पनि चलिहाल्छ अब मेरो गाडी घोडा भइहाल्छ एक लेभल अफ सम्मान हुन्छ इज्जत हुन्छ मेरो म त जाने हो कहाँ राजनीति जस्तो कुरा त अरू के छ र भन्ने माइन्डसेटले आउने हो कि होइन मैले यति गरिसकेँ मैले पढेँ पनि जागिर पनि खाएँ मेरो फ्यामिलीको सर्टेन रेस्पोन्सिबिलिटी पनि मैले फुलफिल गरिसकेँ अब म यो समाजलाई केही गर्न चाहन्छु यो राष्ट्रलाई केही गर्न चाहन्छु एकदम इथिकल भएर म काम गर्न चाहन्छु होइन भन्ने इन्टेन्सनले आउने हो कि त्यो छुट्याउने कुरा त व्यक्तिमा भर पर्ने कुरा हो नि त त्यहाँ त कसैले कम्पेयर गर्दैन कि त आएर गरै त कसैले भन्दैन होला नि त होइन भन्छ भने पनि यु हेभ राइट टु गेट ब्याक के होइन त्यति चोइस त हामीमा हुन्छ नि त त्यही भएर चाहिँ म चाहिँ अब कसैले मलाई सोध्छ भने चाहिँ किन आउने हो र किन आउने यस्तो ठाउँमा किन वाइ यु विल कम हियर भनेर भन्यो भने चाहिँ त्यति धेरै आन्सर मसँग नभए पनि चाहिँ यु सुड कम भन्ने लाग्छ किनभने आएन भने त यस्तै नै हुन्छ कि कहिलेसम्म यस्तै भएर बस्ने कहिलेसम्म हामी लाइक त्यो कम्प्लेन मात्र गर्ने कहिलेसम्म बाटो नदेख्ने कहिलेसम्म मलाई चित्तै नबुझ्ने मान्छेले मलाई रिप्रेजेन्ट गरेको म हेरिरहने कहिलेसम्म मैले भोट हाल्ने व्यक्ति को हो भनेर छान्न नपाउने कि त्यही मात्र तैँले त्यसलाई हाल्नुपर्छ भन्ने कहिलेसम्म म बनाइरहने भन्ने कुराले चाहिँ मलाई एकदम धेरै क्वेसनेबल चिज छ कि त्यही भएर चाहिँ आई थिङ्क आई सुड हेभ अप्सन्स के अप्सन चाहिँ छैन त्यही अप्सन्स हुनको लागि भए पनि आउन भन्छ मलाई चाहिँ वान थिङ द्याट आई बिन थिङ्किङ अबाउट इज 275 हो नि त हाउस अफ रिप्रेजेन्टेटिभ्समा टोटल हाउस अफ रिप्रेजेन्टेटिभ्समा 2/3 भनेको अराउन्ड 184 पिपल हो कि 184 पिपल भयो भने हामीसँग 2/3 हुन्छ होइन 165 पिपल डिरेक्टली इलेक्टेड भयो चुनावै उठेर के मैले 165 मध्ये भोट हाल्ने एकजना देखाएको छु कि त्योभन्दा बढी मैले मान्छे देखेको छैन कि मैले यो मान्छेलाई चाहिँ म भोट हाल्छु भने मैले देखेकै छैन कि अनि विच इज ल मोर एउटा मात्र होइन छ अलिअलि छ होइन तर त्योभन्दा बढी छैन कि अनि यो त हामीले अहिलेदेखि कन्भर्सेसन गर्न थाल्नुपर्ने होला नि त किनभने यदि कोही मान्छे भोलि नेता बनेर उठ्ने हो भने उसले समाज पनि बुझ्नुपर्छ परिवेश पनि बुझ्नुपर्छ कि र ठिक छ कतिजनालाई अगाडि समाज परिवेश आफ्नै हिसाबले बुझ्नुभयो के गर्नुभयो सबैले आफ्नै हिसाबले बुझेर आएको हो नि त आफू जहाँबाट उठ्नुभयो सबैको आफ्नै परिवेश हो त्यो परिवेशमा के अरे अलाइन हुने धेरैजना हुन्छ होइन तर अब यदि सम पिपल आर से प्लानिङ 84मा उठ्नलाई हो भने दिस पिपल मेबी दे सुड स्टार्ट हुन्छ नि गेटिङ अल द एन्ड गरि पनि रहनु भएको छ होला मेबी वी डोन्ट नो हुन्छ नि एन्ड या त्यही भएर पनि त पिपल लाइक अस आउनुपर्छ होला जस्तो लाग्छ क्या मलाई मैले कसलाई भोट हाल्ने भनेर मलाई थाहा छैन भने त्यहाँ क्राइसिस छ नि त क्राइसिस भएपछि त हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ होला नि एक्ट गर्नको लागि कहिलेसम्म मलाई चित्त नबुझ्या मान्छेलाई हालिरहने क्या मैले होइन कहिलेसम्म मैले हेरिरहने कि मासु भातमा मेरो मम्मी आमा बुवा मुवा बिकिरहेको मैले कहिलेसम्म हेरिरहने क्या होइन म अस्ति गाउँ जाँदा त मैले त्यही देखेर आएको हो भोट हाल्न जाँदाखेरि त्यसले त एकदम धेरै पेन हुन्छ के अनि अर्को कुरा भनेको पोलिटिक्स भनेको यस्तो कुरा हो कि जसले मैले फेर्ने सासदेखि भोलि म मरेर त्यो ओढ्ने कात्रोसम्म अफेक्ट गर्ने चिज हो क्या पोलिटिक्स भनेको के अनि त्यो चिजदेखि नै तँलाई फरक पर्दैन पोलिटिक्स इज अ ब्याड गेम भनेर मलाई टाढा राखिदिने त या पोलिटिक्स इज अ डर्टी गेम भन्ने त हामीले बच्चादेखि सुन्दै आयो नि त एन्ड लाइक बिकज अफ विच अ लट अफ अस never even wanted to think about politics or ever learn about politics के कस्तो भने कि the air that we breathe देखि लिएर the public transportation that we take हुन्छ म पहिला नयका बस्थ्यो कि सो त्यो कलङ्कीको बाटो यति धुलो हुन्थ्यो कि सो बिफोर कोभिडको सास्कदेखि म पहिल्यैदेखि मास्क लाएर हिँड्ने मान्छे हो क्या सो विच इज टु से कि लाइक त्यो भनेको त कसले त्यो बाटोको टेन्डर कसले ल्याएको थियो होला के गरेको थियो होला कुन
के अरे कसको कता के मिलेन होला ठेक्कापट्टामा कसको त्यो होल प्रोसेसमा भएको होला नि त त्यो भनेको त अब बुझ्दैछु त्यो सब पोलिसी लेभलको डिसिजन हो नि यार त्यो त सब हामीले like we should have been informed of this much earlier. We should have learned about the process के हुन्छ नि कहाँ गएर कसको ढोका घचघचाउने भन्ने त हामीलाई पनि सानोदेखि अलिकति अझै त्यो इन्फर्मेसन भएको त हुन्थ्यो होला नि त हैन त कसैले पनि सिकाएनन् नि हैन त्यो सिकाएनन् पोलिटिक्स इज अ डटी गेम आई रिमेम्बर फिलिङ इन दैट अटो के पोलिटिक्स भन्ने अप्सन हुन्छ नि इज अ डटी गेम भनेर भर्थ्यो के एक्चुअली या इज डटी गेम भनेर भर्थ्यो केमा त्यो सानो अटो बायोग्राफी अर समथिङ एउटा बुक हुन्थ्यो के त्यो हामीले बायोमा पोलिटिक्स अनि व्हाई वुड यु राइट अबाउट पोलिटिक्स त्यहाँ अप्सन हुन्थ्यो के एउटा हैन एज अथवा लभ लाइफ अर यसरी अप्सन्स हुन्थ्यो एउटा हैन हामी स्कुलमा भर्थ्यौं छोडेर जाने बेलामा रिमेम्बर हैन त्यो आई रिमेम्बर तर आई नेभर थॉट अफ दैट पोलिटिक्समा या मेरो अझै पनि हेर्यो भने इज अ डटी गेम थियो कि त्यो त कसले भर्दिएको हो त म कसरी म 6th क्लासको मान्छेलाई पोलिटिक्स इज अ डटी गेम भनेर कसले बनाइदिएको त हैन त्यो त भनेको त सी हाउ दिस प्लेयर आर प्लेइङ कति हदसम्म माइन्डसेटमा सबै भने त माइन्डसेट हो नि तिम्रो माइन्डसेटलाई नै त्यो लेभलले खुम्चाइदिइसकेपछि त कसले आर्ट गर्छ क्या आउनलाई अनि तिमी क्वेसन गर्न थाल्यो भने तिमीलाई चुप लगाइदियो लिएर आयो बिल लिएर आयो एभ्रिथिङ हैन त्यही भएर चाहिँ नेता बन्नुपर्छ साथी ओके वेल नेता बन्नुपर्छ भने नै भयो हैन इज देयर एनीथिङ फाइनल अबाउट लाइक द प्रो टिप हुन्छ नि तिमीले भित्र बसेर देख्यौ प्रो टिप तिमीले कसैलाई केही दिने हो भने चाहिँ ल नेता बन्ने हो भने दिस इज माई प्रो टिप यसरी चाहिँ रेडी हो भनेर के मेरो प्रो टिप चाहिँ क्लियर छ फर्स्ट थिङ मैले अघि नै भनिसकेँ फाइनेन्सियली स्टेबल भएर आऊ फाइनेन्सियली स्टेबल भएर आइसकेपछि चाहिँ यस्तो यो सानो तिनो पैसाको लागि मान्छेले तिम्रो ट्रान्सप्यारेन्सी हैन प्रपर्टीको कुराहरूलाई लिएर धेरै प्रश्न उठाउँदैन जस्तो लाग्छ एउटा पार्ट भनेको चाहिँ अर्को पार्ट भनेको चाहिँ क्लियर भएर आऊ क्या व्हाट यु वान्ट टु डु किन आएको के रिजनले गर्दा आएको म त्यहाँ जान्छु छिरिसकेपछि भइहाल्छ नि राजनीति भने यस्तै हो भन्ने मानसिकता लिएर चाहिँ नआउनु भन्छु म हैन अनि भर्खरै तुरुन्त मौका पाइहाले कि आइहाल्छु भनेर पनि नआउनु बी क्लियर व्हाट यु वान्ट हैन गर्ने के हो के एक्ट गर्ने हो यति कुरा चाहिँ क्लियर भएर आउनु भयो भने चाहिँ सायद तपाईले के मोटिभले छिर्नु भएको पोलिटिक्स त्यो सार्थक हुन्छ जिन्दगीभरको लागि पोलिटिक्स गर्छु भनेर पनि नआउनु यति टाइम म मेरो देशको लागि दिन्छु र यो पोइन्टमा चाहिँ म एक्जिट हुन्छु भनेर आउनु भयो भने चाहिँ आई थिंक दैट वुड बी अ भेरी गुड स्टार्ट या आई थिंक त्यो एडभाइस लिएर आउने मान्छेहरुमा मेबी दोज कुड बी द नेताज दैट वी फलो एज वेल एन्ड देयर आर अ फ्यू एज वेल बट लाइक those could be the people that we vote for as well. Hopefully, Chaurasima, there will be many people who will be joining in. Timro chai ke cha ta? What do you think? Timro pro tip chai ke cha? If somebody want to come into politics? Akanchi afu chirchu bhanne guarantee chaina ke ko pro tip. I don't have any pro tips. After all this conversation, what do you think? अब चाहिँ आउनु पर्ने रहेछ कि अथवा म इन्डिरेक्टली बसेर कन्ट्रिब्युट गर्छु भन्ने लाग्छ कि के छ कस्तो विचार आइरहेछ वेल यस्तो अब एउटा कन्भर्सेसनले त मान्छेले पनि चेन्ज गर्न छैन र हैन obviously not and it should not yes त्यो भनेको त एकदम हतारमा लिएको डिसिजन हुन्छ यसै पनि हैन आई डोन्ट थिंक आई स्टिल फिल कन्फिडेन्ट इनफ टु बी अ नेता आई डोन्ट थिंक आई अघि तिमीले भने जस्तो फाइनान्शियल स्टेबिलिटी छैन के पनि छैन सो नट रेडी maybe in a couple more or in a decade or so maybe but we'll see yeah okay interesting hopeful to see you in politics. Hopefully, I'll see you soon. Maybe, ideally, if it works out, Chaurasima, if not in 10 years, right? Maybe in 10 years, not maybe in Chaurasima. I'm not ready for that. Yeah, maybe in 10 years. Well, okay. Well, guys, that was it. Hamro HowToDeshBikas ko part ka euta sub question. We'll come with more of our sub questions soon. In the meantime, follow us, like, subscribe, and hopefully we'll have more of your questions. Key questions, please let us know, and we'll see whatever we can address and anything of that sort. But hope to see you soon.